ओम शान्ति। आज 2078 साल चैत्र 30 गते बुधबार बाबाको आजको 13 अप्रिल 2022 साकार मुरली छ। आज बाबा विशेष गरेर भन्नुभएको छ दुई प्रकारको बच्चाहरूको बारेमा। हामी ब्राह्मण त बन्यौं, तर ब्राह्मण बच्चाहरू पनि दुई प्रकारको छन्। एउटा सपूत बच्चा, अर्को कपूत बच्चा। तो सपूत बच्चा यस्तो प्रकारको बच्चा हुन्छ जो बाबाले श्रीमत दिनुहुन्छ, मुरलीद्वारा जो सम्झानी दिनुहुन्छ, बाबाले जो निर्देशन दिनुहुन्छ, निर्देशन अनुरूप अमृत बेलादेखि लिएर रात्रिसम्मको उसको दिनचर्या हुन्छ। फेरि अर्को हुन्छ कपूत बच्चा। बाबा भन्नुहुन्छ जो बाबाको नियम प्रमाण आफूलाई चलाउन सक्दैन, नियम अनुरूप आफूलाई ढाल्न सक्दैन, त्यो हो कपूत बच्चा। र सपूत बच्चा फेरि बाबा भन्नुहुन्छ उसले आफ्नो दिनचर्या पनि बाबालाई बताउँछ, समाचार सबै बाबालाई बताउँछ, ऊ आज्ञाकारी पनि हुन्छ। उसको आफ्नो स्थिति कस्तो रह्यो, दिनभरिमा आफ्नो स्थिति कस्तो रह्यो, ज्ञान, योग, सेवा, धारणा, यो चारवटै सब्जेक्टमा उसले कति नम्बर लिएर दिनभरि ऊ चल्यो, सम्पूर्ण विवरण बाबालाई बताउँछ। सपूत बच्चाले आफ्नो स्थितिको बारेमा सम्पूर्ण समाचार बाबालाई दिइ नै रहेको हुन्छ। त कपूत बच्चा फेरि बाबाको उल्लङ्घन गरिरहेको हुन्छ, श्रीमत प्रमाण आफूलाई ढाल्दैन। र बाबा विशेष गरेर आज यो पनि भन्नुभयो, सेन्टरमा त हामी बोर्ड लगाउँछौँ, बाबा आज घरमा पनि बोर्ड लगाऊ भन्नुभयो। यदि तिमी बाबाको बच्चा हौ भने तिमीद्वारा अन्य आत्माहरूलाई पनि यो सन्देश दिनेको कार्य गर। किनकि बाबा प्रत्येक दिन जसो भन्नुहुन्छ कि बच्चा तिमी त त्रिनेत्री बन्यौ, अब अन्धाको लाठी तिमीलाई बन्नु छ। अनेक जो नेत्रहीन भएका छन्, दुई स्थूल नेत्र भएर पनि जो ज्ञान चक्षुदेखि उनीहरू विहीन भएका छन्, उनीहरूलाई त्रिनेत्री बनाउनेको यो कार्य गर। अर्थात् आत्मा र परमात्माको यो दिव्य सन्देश दिनेको कार्य गर, बाबा आज भन्दै हुनुहुन्छ। बाबा डिटेलमा भन्नुहुन्छ, सारमा मिठे बच्चे गृहस्थ व्यवहारमा रहेर कमाल गरेर देखाऊ। गृहस्थ व्यवहारमा रहेर कमाल गरेर देखाऊ। श्रेष्ठचारी देवता बन्ने र बनाउने सेवा गर। श्रेष्ठचारी देवता बन्ने र बनाउने सेवा गर। प्रश्न, राजाईको वर्षाको अधिकार कुन बच्चाहरूलाई प्राप्त हुन्छ? राजाईको वर्षाको अधिकार कुन बच्चाहरूलाई प्राप्त हुन्छ? उत्तर के होला? वर्तमान समय बाबा संगम युगमा राजाई हैन पद दिनेको यो पुरुषार्थ गराउँदै हुनुहुन्छ। त बाबा क्वेशन गर्नुभयो, राजाईको वर्षाको अधिकार कुन बच्चाहरूलाई प्राप्त हुन्छ? जो बच्चा श्रीमतमा चल्छन्। अरु के? जो बच्चाले आफ्नो समाचार बाबालाई हुबहु जस्ताको त्यस्तै। हामी व्यक्तिलाई त ठग्न सकौँला, आफूभन्दा ठुलोलाई पनि झुट बोल्न सकौँला, तर बाबा त जानी जाननहार हुनुहुन्छ। त बाबासँग त हामी झुट बोल्नै सक्दैन। बाबा सत्यम शिवम सुन्दरम हुनुहुन्छ, उहाँसँग पनि झुट छल कपट गर्न थाल्यो भने त त्यो बच्चा यज्ञमा ठहर्नै सक्दैन। अरु के होला? दिपेन्द्र भाइ,
राजाईको वर्षाको अधिकार कुन बच्चालाई प्राप्त हुन्छ? सच्चा सच्चा पोतामल दिने बच्चालाई। उत्तर, जो बाबाको समीप सम्बन्धमा आउँछन्। आफ्नो चालचलन र आम्दानीको पूरा समाचार आफ्नो चालचलन र आम्दानीको पूरा समाचार बाबालाई दिन्छन्। यस्ता सहोदर बच्चाहरूले नै राजाईको वर्षाको अधिकार प्राप्त गर्छन्। जो बाबाको सम्मुख नै आउँदैनन्, आफ्नो समाचार नै सुनाउँदैनन्, जो बाबाको सम्मुख नै आउँदैनन्, आफ्नो समाचार नै सुनाउँदैनन्, उनीहरूलाई राजाईको वर्षा मिल्दैन। उनीहरू हुन् सौतेनी बच्चा। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो पूरा समाचार दियो भने, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो पूरा समाचार बाबालाई दियो भने बाबाले सम्झनुहुन्छ। यिनले के सेवा गरिरहेका छन्? बाबाले बच्चाहरूलाई हर हालतमा उच्च पद पाउने पुरुषार्थ गराउनुहुन्छ। बाबाले बच्चाहरूलाई हर हालतमा उच्च पद पाउने पुरुषार्थ गराउनुहुन्छ। पुनः एकपटक रिपिट। राजाईको वर्षाको अधिकार कुन बच्चाहरूलाई प्राप्त हुन्छ? उत्तर, बाबा भन्नुभयो, जो बाबाको समीप सम्बन्धमा आउँछन्, आफ्नो चालचलन र आम्दानीको पूरा समाचार बाबालाई दिन्छन्। यस्ता सहोदर बच्चाहरूले नै राजाईको वर्षाको अधिकार प्राप्त गर्छन्। जो बाबाको सम्मुख नै आउँदैनन्, आफ्नो समाचार नै सुनाउँदैनन्, उनीहरूलाई राजाईको पूरा वर्षा मिल्दैन। उनीहरू हुन् सौतेनी बच्चा। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो पूरा समाचार दियो भने बाबाले सम्झनुहुन्छ यिनले के सेवा गरिरहेका छन्। बाबाले बच्चाहरूलाई हर हालतमा उच्च पद पाउने पुरुषार्थ गराउनुहुन्छ। हामी बच्चाहरू कस्तो तरिकाले चलिरहन्छौँ, तर बाबा त चाहनुहुन्छ कि मेरो हर एक बच्चा नम्बर 1 होस्, हर एक बच्चा फर्स्ट डिभिजनमा पास होस्। बाबा यो चाहनुहुन्छ। हर हालतमा बच्चाहरूले उच्च स्थितिलाई प्राप्त गरून्, बाबाको यो इच्छा हुन्छ। गीत कौन आया मेरे मन के द्वारे सबेरे सबेरे छ। ओम शान्ति। बच्चाहरूलाई थाहा छ परमपिता परमात्मा शिवसँग हाम्रो के सम्बन्ध छ। परमपिता त भन्छन् नै, पतित पावन शब्द पनि थप छ। दिलमा छ
पतित पावन परम पिता परमात्मा शिवसँग हाम्रो पिताको सम्बन्ध छ। बाबा भन्नुहुन्छ म बच्चाहरूको अगाडि प्रत्यक्ष भएको छु। के भएको छु? शिव बाबा त भन्नुहुन्छ म तिमी बच्चाहरूको अगाडि प्रत्यक्ष प्रस्तुत भएको छु। बाबा भन्नुहुन्छ बाबा बच्चाहरूसँग नै कुराकानी गर्नुहुन्छ र भेटघाट पनि गर्नुहुन्छ। हामी सङ्गम योगी बच्चाहरू त अहो सौभाग्यशाली छौँ। वर्तमान समय बिहान उठ्ने बित्तिकै बाबाको वरदान रूपी हस्त हाम्रो शिरमाथि हुन्छ। भगवान उवाच, भगवानले दिएको शिक्षा ज्ञान मुरलीलाई हामीले प्रत्येक दिन श्रवण गर्न पाउँछौँ हैन। ब्रह्मा भोजन स्वीकार गर्न पाउँछौँ। त हामी त के हौँ? बडो भाग्यशाली। भगवानसँग कुरा गर्न पाउँछौँ प्रत्येक दिन। आफ्नो दिनचर्या स्वयं भगवानसँग हामी हैन, भगवानसँग आफ्नो दिनचर्या बताउँछौँ। दुनियाँमा त एउटाले अर्को साथीसँग बातचित गर्छ, आज दिनभरि के कस्तो रह्यो, तर हाम्रो बातचित हुन्छ स्वयं भगवानसँग। उहाँसँग हाम्रो वार्तालाप हुन्छ, टु वे कम्युनिकेसन हुन्छ। त्यसैले त प्रार्थना र मेडिटेसनमा अन्तर छ नि। प्रार्थनामा केवल वान वे कम्युनिकेसन, केवल मन्त्र जप्यो छोड्यो। तर मेडिटेसनमा त टु वे कम्युनिकेसन। हामी पनि ईश्वरसँग कुरा गर्छौँ, त ईश्वर पनि हामीसँग बातचित गर्नुहुन्छ। हाम्रो वार्तालाप चल्छ भगवानसँग। जुन कुरा सम्झाइन्छ त्यो अरूलाई पनि सम्झाउनु पर्छ। अहिले तिमीले जगत अम्बा र जगत पितालाई पनि चिनेका छौ। शिवलाई जगत पिता भनिदैन, किनकि जगतमा प्रजा छन्, त्यसैले भनिन्छ प्रजापिता ब्रह्मा र जगत अम्बा। अम्बा सारा जगतकी हुन्। यसबाट सिद्ध हुन्छ उहाँ रचयिता हुनुहुन्छ। यो पनि बुझ्नुपर्छ। मनुष्य सबैले त परमात्मालाई याद गर्छन्, तर चिनेका छैनन्। हे भगवान, हे ईश्वर, हे दुःखहर्ता सुखकर्ता त भन्छन्, तर ईश्वरको रूप ज्योति बिन्दु स्वरूपको छ। उहाँलाई याद गर्नाले मलाई 21 जन्मको प्रारब्ध मिल्छ, यो कुरा फेरि मनुष्यलाई थाहा छैन। तिमीले अहिले परम पितालाई, जगत अम्बालाई र प्रजापिता ब्रह्मालाई चिनेका छौ। उनको गोदको सन्तान बनेका छौ। लौकिक माता पिता त सबैका छन्। उनलाई जगत अम्बा, जगत पिता भनिदैन। जगत अम्बा, जगत पिता पहिला थिए र पछि गएका हुन्। यस समयमा तिमी उहाँको बनेका छौ। फेरि सुरुदेखि इतिहास र भूगोल दोहोरिँदैछ। तिमीलाई थाहा छ हामीले अब बाबाबाट वर्षा लिइरहेका छौँ। तिमीलाई थाहा छ अहिले हामी सङ्गम युगमा बाबाद्वारा वर्षा लिइरहेका छौँ। अब फेरि लिइरहेका छौँ। तिमीले सोध्नुपर्छ, परमपिता परमात्मालाई चिन्नु भएको छ? चाहे आफ्नो मित्र सम्बन्धी होस्, चाहे छिमेकी होस्, जोसँग पनि ब्राह्मणको हैन बातचित गर्ने क्रममा आल्तु फाल्तु समाचार नसोधेर बाबा चाहनुहुन्छ कि परमपिता परमात्मा जसलाई भगवान भनिन्छ, के उहाँलाई जान्नु भएको छ? उहाँको यथार्थ रूपको बारेमा जानकारी छ? हैन, यो क्वेसन गरेर बाबा भन्नुभयो। यो कुरा यस्तो छ जुन बुझेर पनि भुलिन्छ। आफूले आफैलाई भुलेर, माता पितालाई भुलेर नै वर्षा गुमाइदिन्छन्। यो हो नै युद्ध स्थल। के हो यो? महाभारतमा त कुरुक्षेत्रमा युद्ध भएको देखाइयो, तर वर्तमान समय हामी सबै युद्धको मैदानमा छौँ। प्रत्येक दिन, प्रत्येक पलमा हाम्रो मायासँग युद्ध हुन्छ। पञ्चविकारसँग हामी युद्ध गरिरहन्छौँ। ती हैन विकारहरूमाथि हामीलाई विजय प्राप्त गर्नु छ। बाबा भन्नुहुन्छ यो हो नै मायाको राज्य, त्यसैले यहाँ प्रत्येक पलमा युद्ध हुन्छ। यो हो नै युद्धको स्थल। तिमी यस समयमा मायामाथि विजय प्राप्त गर्नको लागि युद्धको मैदानमा
खडा छौ। कहाँ खडा छौ? युद्धको मैदानमा। जबसम्म अन्त्य हुँदैन लडाई त चलि नै रहन्छ। त्यो लडाई गर्नेले पनि जान्दछन् यदि हामीले चाह्यौं भने सेकेन्डमा सबैलाई उडाउन सक्छौं। अहिले त एक अर्कालाई हतियार दिइरहन्छन्, सापट दिइरहन्छन्। यदि कसैले मारिदियो भने सापटी खतम हुन्छ। यी बाबाले पनि अखबार पढ्छन्, बच्चाहरूले पनि अखबार पढेर त्यसबाट सेवा गर्नुपर्छ। बाबासँग सोध्छन्, बाबा हजुर त मालिक हुनुहुन्छ, फेरि रेडियो किन सुन्नुहुन्छ? प्यारा बच्चाहरू, मालिक त शिव बाबा हुनुहुन्छ, मलाई के थाहा वायुमण्डल के छ? ब्रह्मा बाबा के जवाफ दिनुभयो फेरि? मालिक त शिव बाबा हुनुहुन्छ है। त्यो अहिलेको वायुमण्डल के छ बाहिरको हैन, यो थाहा पाउनुपर्छ बाबा भन्नुभयो। कहिलेसम्म लडाई आदिको लक्षण रहन्छ? यस समयमा गफ त धेरै लगाउँछन्, सदाचार कमिटी आदि बनाउँछन्। उनीहरूलाई लेख्नुपर्छ, यो दुनियाँ नै हो भ्रष्टाचारी दुनियाँ। सदाचारी कोही कसरी हुन सक्छ? अहिलेको त दुनियाँ हो के त तमो प्रधान दुनियाँ, पतित दुनियाँ, भ्रष्टाचारी दुनियाँ। भ्रष्टाचारी त विकारीलाई भनिन्छ। यो कुरा तिमी बच्चाहरूलाई नै वर्तमान समय थाहा भएको छ। बच्चाहरूमा पनि नम्बरवार छन्। तिमीले सबैसँग सोध, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? तिमीले सबैसँग सोध, परमपिता परमात्मासँग हामी बच्चाहरूको के सम्बन्ध छ? जसरी क्रिश्चियनहरूलाई थाहा छ क्राइस्टले फलानु समयमा जन्म लिए, ठीक छ। उनी भन्दा पहिले को थिए? लक्ष्मी नारायणले राज्य गरेको कति समय भयो? यस समयमा आदि सनातन देवी देवता धर्मका नै धर्मभ्रष्ट र कर्मभ्रष्ट भएका छन्। जो कोर्स गर्ने क्रममा यो कुरा हामी थाहा पाइसक्यौं। सिडीको चित्रमा कोर्स गर्दा हामी कति सम्पूर्ण थियौं, देव मानव थियौं, कसरी हाम्रो कीर्ति कला भयो, हामी कसरी पावनबाट पतित बन्यौं हैन, श्रेष्ठाचारीबाट भ्रष्टाचारी बन्यौं। यो त 7 दिनको कोर्स सिडीको कोर्समा नै हामी सम्पूर्ण कुरा थाहा पाइसक्यौं। त बाबा भन्नुहुन्छ तिमी जो कुरा थाहा पायौ फेरि त्यो कुरा तिमी अरूलाई पनि बताउनु पर्छ। मिठो कुरा त सबैलाई चखाउनु पर्छ नि। त्यस्तै बाबाको यो मिठो मिठो ज्ञान पनि के गर्ने त सबलाई दिनुस्। पहिला हामी नै देवी देवता थियौं, दैवी कुलको थियौं, त अहिले हामी नै भ्रष्टाचारी भयौं। त यो कुरा अरूलाई पनि बताउनुस् बाबा भन्दै हुनुहुन्छ। अच्छा, फेरि सोधिन्छ, अच्छा शास्त्रमा त लाखौं वर्ष भनिदिएका छन्, अब तिमी जागिसकेका छौ, फेरि अरूलाई पनि जगाउनु पर्छ। तिमीलाई थाहा छ शिव बाबा हाम्रो बाबा हुनुहुन्छ, प्रजापिता ब्रह्मा र जगत अम्बा पनि हाम्रा मम्मा बाबा हुनुहुन्छ। फेरि सोधिन्छ, लक्ष्मी नारायणलाई सत्यको वर्षा कहाँबाट मिल्यो? फेरि अर्को क्वेशन के आयो? पहिलो क्वेशन त आयो परमपिता परमात्मासँग हाम्रो के सम्बन्ध छ? फेरि बाबा अर्को क्वेशन गर्नुभयो, लक्ष्मी नारायणलाई सत्ययुगी बादशाही कहाँबाट मिल्यो? लक्ष्मी नारायण जस्तो पद कसले दिनुभयो हैन? यो क्वेशन 5000 वर्ष भयो मिलेको थियो, अहिले छैन, अब फेरि मिलिरहेको छ। अब इतिहास रिपिट भइरहेको छ। अब सबैलाई बाबाको सन्देश कसरी दिने? के घर घरमा सन्देश दियौं? के घर घरमा गएर दैलो दैलोमा गएर हामी बाबाको सन्देश दियौं? ठीक छ, बोर्ड पनि तिमी लगाउन सक्छौ, किनकि तिमी हौ नै अविनाशी सर्जन। बाबा अविनाशी सर्जन, त बच्चाको हौ मास्टर अविनाशी सर्जन हो। जसरी सर्जनले रोगलाई निको पार्नुहुन्छ, त्यस्तै हामी पनि के गर्ने त दुखी र अशान्त आत्माहरूको घर घरमा गएर
यो ईश्वरीय सन्देश दिएर उनीहरूलाई हैन यो रोगबाट मुक्त बनाउने, सुखी र शान्त जीवनशैली हैन बनाउने यो युक्ति बताउने। त बाबा भन्नुहुन्छ के घर घरमा गएर सन्देश दियौ ठीक छ, बोर्ड पनि तिमीले लगाउन सक्छौ, तिमी हौ मास्टर अविनाशी सर्जन, परमपिता हुनुहुन्छ निराकार। अब यो त कसैलाई थाहा छैन शिव बाबाले कसको शरीरमा जन्म लिनुभयो, यस्तो त भन्न सकिँदैन। कृष्णको शरीरमा प्रवेश गरेर जन्म लिनुभयो। शिव बाबा त कुनै देवी देवताको तनमा त आउनुहुन्न। यदि देवी देवताको सजी सजाउ भेषमा ईश्वर हैन यो धरतीमा आउने भए त जस्तो सुकै पापी कपटी व्यक्तिले पनि हे भगवान भन्दै पछि पर्थ्यो होला के। त्यसैले त भगवानलाई पनि एक साधारण वृद्ध मानवको तनको आधार लिनु पर्यो। ईश्वरलाई चिन्नको लागि कोटोमा कोही, कोहीमा पनि कोही भाग्यशाली रतनले मात्र भगवानलाई चिन्न सक्छ। त्यो भाग्यशाली रतनहरू मध्येमा हामी पनि हर एक ब्राह्मण हौं हैन। त्यसैले हामी अहो सौभाग्यशाली बच्चा हौं। त बाबा भन्नुहुन्छ यस्तो त भन्न सकिँदैन कृष्णको शरीरमा प्रवेश गरेर जन्म लिनुभयो। यो त तिमीले नम्बरवार जान्दछौ। उहाँ हाम्रो परम पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, साथै के हुनुहुन्छ सद्गुरु पनि हुनुहुन्छ। हामीलाई धेरै राम्रो शिक्षा दिइरहनु भएको छ। बाबा फेरि कल्पपछि आएर मिल्नु भएको छ। बुझेका छौ, पक्का पक्का निश्चय पनि छ, तर फेरि घरमा जाने बित्तिकै यो नशा उठ्छ। सेन्टरमा बसेर मुरली सुन्दासम्म बडो काँध हल्लाउँछ, बडो मजा आउँछ, तर घर गृहस्थमा जाने बित्तिकै फेरि यो सारा कुरा फेरि विस्मृति हुन थाल्छ। घर गृहस्थमा रहँदा काम धन्दा गर्दा कहाँसम्म नशा रहन्छ यो त अवश्य बाबालाई लेख्नुपर्छ। तर बच्चाहरूले बाबालाई पुरा समाचारै दिँदैन। समाचार नदिने बच्चालाई के भन्नुभयो बाबा आज? त्यो मातेले बच्चा होइन भन्नुभयो कि सौतेले बच्चा हो। दुनियाँमा पनि जो आफ्नै बुवा आमा हुन्छ नि बच्चाले के गर्छ? आज दिनभरि मेरो यस्तो यस्तो भयो, आफ्नो मम्मी बुवासँग कुरा गर्छ कि। जो सौतेला बच्चा हुन्छ ऊ त के गर्छ? बुवा आमादेखि पर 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 भागिरहेको हुन्छ। त्यस्तै बाबा पनि उदाहरण दिनुभयो। जो मातेले बच्चा हो, जो हैन पुरा ब्राह्मण हो भने उसले त दिनभरिको दिनचर्या मलाई बताउँछ, नबताएसम्म ऊ निदाउँदैन। तर जो सौतेले बच्चा हो उसले फेरि दिनभरिको हैन दिनचर्या फेरि मलाई बताउँदैन। अब यसबाट बुझिन्छ को सौतेला हो को मातेला हैन, को सपुत हो को कपुत हो। बाबा भन्नुभयो घर गृहस्थमा रहँदा काम धन्दा गर्दा कहाँसम्म नशा रहन्छ यो त अवश्य बाबालाई लेख्नुपर्छ। तर बच्चाहरूले बाबालाई पुरा समाचारै दिँदैनन्। तिमी बच्चाहरूले त बाबालाई पुरा चिनेका छौ, त्यस्तै बाबालाई पनि तिम्रो बारेमा पुरा जानकारी हुनुपर्छ। उहाँ तिम्रो हजुरबुवा हुनुहुन्छ, त्यसैले उहाँलाई तिम्रो चालचलन र आम्दानीको पुरा पुरा जानकारी हुनुपर्छ, तब त मत दिनुहुन्छ। हाम्रो चालचलन, आम्दानी र स्थिति के कस्तो रह्यो बाबालाई पुरै हालखबर बताउनु पर्छ। तब बल्ल बाबाले फेरि मुरलीद्वारा हामीलाई मत दिनुहुन्छ, डाइरेक्सन दिनुहुन्छ। तिमीले भन्छौ शिव बाबा त अन्तर्यामी हुनुहुन्छ, तर यी ब्रह्माले कसरी जान्न सक्छन्? कोही त बाबाको सम्मुख आउँदैनन्, यसैले बुझिन्छ यो त हो नै सौतेले बच्चा। त्यसैले राजाईको वर्षा पनि पाउन सक्दैन। यदि श्रीमतमा चल्नु छ भने पुरा पुरा समाचार देऊ। यदि श्रीमतमा चल्नु छ भने मेनुका बे, यदि श्रीमतमा चल्नु छ भने पुरा पुरा समाचार देऊ। बच्चाहरूले पनि पिताको सबै कुरा जान्दछन्, बाबालाई पनि समाचार दिनुपर्छ। यो हो हाम्रो रुहानी गृहस्थ व्यवहारको सम्बन्ध।
यो हो हाम्रो रुहानी गृहस्थ व्यवहारको सम्बन्ध। यो हो रुहानी ईश्वरीय परिवार। यो के हो हाम्रो रुहानी ईश्वरीय परिवार। सुप्रिम रुहसँग सबै आत्माहरूको सम्बन्ध छ। सबैसँग यो प्रश्न सोध, तपाईले यी लक्ष्मी नारायणलाई चिन्नु भएको छ? क्वेशन गर्ने। तपाईले जुन देवी देवताको पूजा गर्नुहुन्छ, यी लक्ष्मी नारायण, राधा कृष्ण, राम सीता, यी देवी देवतालाई स्पष्ट रूपमा उहाँहरूको हैन जीवनीको बारेमा हजुरहरूलाई थाहा छ? क्वेशन गर्न सक्छौं। परमपिता परमात्मालाई चिन्नु भएको छ? सत्युगी श्रेष्ठाचारी देवी देवतालाई जान्नु भएको छ? क्वेशन छ। तिमीले लेख्न सक्छौ, यी सबै कुरा जान्नाले नै हामी श्रेष्ठाचारी बन्न सक्छौ, नत्र जति गरे पनि बन्न सक्दैनौ। यस्तो यस्तो सेवा गर्नाले तिमीले उच्च पद पाउन सक्छौ। भ्रष्टाचारीलाई श्रेष्ठाचारी बनाउनु यो नै तिम्रो के हो? भ्रष्टाचारीलाई श्रेष्ठाचारी बनाउनु यो नै तिम्रो के हो? कर्तव्य हो। यो नै हामी ब्राह्मणको धन्दा हो है। पतितलाई भ्रष्टाचारीलाई कसरी हुन्छ श्रेष्ठाचारी बनाउने, यो नै हामी ब्राह्मणको धन्दा हो, अर्थात् कर्तव्य हो। त्यसैले बोर्ड किन लगाउँदैनौ? स्त्री पुरुष दुवै यस सेवामा छन्। बाबाले डाइरेक्सन दिनुहुन्छ, तर बच्चाहरूले फेरि भुल्छन्, आफ्नै धन्दामा लाग्छन्। जुन सेवा गर्नुपर्ने हो त्यो सेवा नै गर्दैन। न त पूरा समाचार नै दिन्छन्, न त बोर्ड नै लगाउँछन्। बाबाको बच्चा भइसकेपछि बाबाको बच्चाको घरमा पनि बाबाको तस्बिरहरू हुनुपर्छ, फोटोहरू, चित्रहरू हुनुपर्छ। किनकि जब कोही आउँछ भने उसले क्वेसन गर्छ अनि हामी केही शब्दहरू बोल्छौँ, त्यसरी पनि सेवा हुन्छ। बाबा भन्नुहुन्छ हैन, कुनै तिमी बोर्डै लगाउँदैनौ, मलाई सन्देशै दिँदैनौ, समाचारै दिन्नौ भने त मैले त के सोच्छु, यो त कपुत बच्चा हो हैन, यो त सौतेले बच्चा हो, म पनि यो सोच्छु। बाबा भन्नुभयो बोर्ड लगाएनन् भने, सेवा गरेनन् भने बुझिन्छ देह अभिमान धेरै छ। मुरली त सबैले सुन्छन्, बाबाले के भन्नुहुन्छ अनेक मत मिल्छ। प्रदर्शनीको लागि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, गर्मी छ भने पहाडमा गएर सेवा गर्ने प्रबन्ध गर। अब बढी गर्मी भएपछि के गर्ने त? अब पहाडमा गएर सेवा गर। यसको मतलब जहाँ शीतल हुन्छ त्यहाँ गएर सेवा गर हैन। अब दिउँसोको 12 बजेको चर्को घाममा हामी ज्ञान सुनाउन सक्दैनौँ त बिहानमा त सक्छौँ, साँझमा त सक्छौँ। बिहान साँझ त त्यति चर्को घाम हुन्न। बाबा युक्ति बताउनु भयो। अब हेरौँ कहाँबाट समाचार आउँछ। बाबा के भन्नुभयो? अब हेरौँ कहाँबाट समाचार आउँछ। बाबा हामीले यो प्रबन्ध गर्न सक्छौँ हैन, यो समाचार कहाँबाट आउँछ अब हेरौँ भन्नुभयो बाबाले। बाबा हामी यो प्रबन्ध गर्न सक्छौँ, यो समाचार कहाँबाट आउँछ हेरौँ भन्नुभयो। जानकारी छ भने गएर हल वा धर्मशाला लिएर प्रबन्ध रच्नुपर्छ अनि धेरैलाई सन्देश मिल्छ। यहाँ पनि बोर्ड लागेको होस्, ज्ञान सागर पतित पावन निराकार परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? बारम्बार बाबा के भन्नुभयो? ज्ञान सागर पतित पावन परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? सबै दुनियाँको मनुष्यहरूलाई यो क्वेसन गर्दै यसको एन्सर दिने हामी बच्चाहरूले। फेरि जगत अम्बा र जगत पितासँग के सम्बन्ध छ? जगत अम्बा र जगत पितासँग के सम्बन्ध छ? उहाँले के दिनुहुन्छ? अवश्य जगतको मालिक बनाउनुहुन्छ। तिमी अहिले बनिरहेका छौ, कल्प पहिले पनि बनेका थियौ। तिमीले यो बोर्डमा लेखिदेऊ अनि सबै प्रश्नहरू समाप्त हुन्छन्। लक्ष्मी नारायणलाई यो विश्वको मालिकपनको वर्षा कसरी मिल्यो? पहिला परमपिता परमात्मासँग के सम्बन्ध छ, त्यसपछि जगत अम्बा र जगत पितासँग के सम्बन्ध छ,
त्यसपछि अर्को क्वेशन फेरि लक्ष्मी नारायणलाई लक्ष्मी नारायणको यो पद कसरी मिल्यो हैन, यो क्वेशनहरु बाबा भन्नुभयो। सोध्नेले त अवश्य जान्दछ, यदि यति पनि सेवा गरेनौ भने गद्दीमा बस्न पनि सक्छ। यदि यो सेवा गर्यो भने गद्दीमा बस्न सक्छ, यदि यति पनि सेवा गरेनौ भने गद्दीमा कसरी बस्न सक्छौ, बाबा भन्नुभयो। यो राजयोग हो, नरबाट नारायण बन्ने, प्रजा बन्ने होइन। राजाई पाउने योग हो यो, प्रजा बन्ने योग होइन। के तिमी यहाँ प्रजा बन्न आएका हो, बाबा क्वेशन गर्नुभयो। तर अच्छा, बाबाको पासमा समाचार आयो भने बाबाले बुझ्नुहुन्छ यसले सेवा गरिरहेको छ। न त घरको न त सेवाको समाचार नै दिन्छ भने कसरी सम्झिनुहुन्छ यो विजय मालामा आउँछ। निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनाशयन्ती। निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनाशयन्ती। तिमीलाई थाहा छ अहिले हाम्रो राजधानी स्थापना भइरहेको छ। त्यस राजधानीमा उच्च पद पाउने तिमी बच्चाहरूले वर्तमान समय पुरुषार्थ गरिरहेका छौ। तर कसैको तकदिरमै छैन भने टिचरले पनि के गर्न सक्छन् र? टिचरले त क्लासमा पढाउने हो, त्यही शिक्षाबाट कोही होल फर्स्ट पनि हुन्छ, कोही फर्स्ट, कोही सेकेन्ड, कोही थर्ड, त कोही फेरि फेल पनि हुन्छ। टिचरको काम हो शिक्षा दिने। यदि भन्दा भन्दै पनि हुँदैन भने, तकदिरमै छैन भने त टिचरले पनि के नै गर्न सक्छन् र? तिमीले नै यस्तो खोटो कर्म गरेका छौ जो तिमीले नै भोग्नु पर्छ। कर्मको फल त हामीले आफै भोग्नु पर्छ। यदि कर्म खोटो गर्यो भने फल पनि आफै स्वयं नै भोग्नु पर्छ। मम्माले त राम्रो कर्म गरेकी छिन्, त्यसैले कति राम्रो अटेन्सनद्वारा मम्माले उच्च पदलाई प्राप्त गरिन्। तिमी बच्चाहरूले हर हालतमा खूब पुरुषार्थ गर्नुपर्छ। अब थोरै बचेको छ, धेरै त गइसक्यो। अब हामी ब्राह्मणको लागि थोरै मात्र रहेको छ। अब यो थोरै बचेको समयमा हर एक ब्राह्मणले हामीले खूब पुरुषार्थ गर्नु छ, बाबा भन्नुभयो। बाबाले राय दिनु भएको छ, बोर्ड बनाएर लगाऊ। त्यस्तै साना साना पर्चा बढाएर पनि बाड्नु पर्छ। यी लक्ष्मी नारायणलाई चिनेपछि हामी यस्ता श्रेष्ठचारी देवता बन्नेछौँ। शुभ कार्यमा ढिलो नगरौँ। यो संगम युगमा जो शुभ अवसर मिलेको छ, यो पर्चा बनाएर हैन बाड्नेको बाबा भन्नुहुन्छ, हैन बोर्ड बनाएर लगाउनेको, यो शुभ कार्यमा हामी ढिलाइ नगरौँ। देवी देवता बन्ने कार्यमा ढिलाइ नगरौँ। बच्चाहरूले धेरै सेवा गर्नुपर्छ। गृहस्थ व्यवहारमा रहेर कमाल गरेर देखाऊ। जो दुनियाँको लागि असम्भव छ, तर हामी ब्राह्मणको लागि यही कार्य सम्भव छ। दुनियाँले असम्भव भन्छ, तर भगवानले भन्नुभयो यो कार्य सम्भव छ, तिमी कमाल गरेर देखाऊ। कहिल्यै पनि बाबालाई छोड्ने विचार आउनु हुँदैन। जसलाई खोजेथे, जसको लागि म हैन द्वार द्वार भट्किरहेको थिएँ, त उसलाई छोड्नेको विचार स्वप्नमा पनि आउनु हुँदैन, बाबा भन्नुहुन्छ। यदि भगवानलाई नै छोड्यो भने त हामी जाने कहाँ हो? अन्तिम सहारा नै बाबा हो भने उहाँलाई नै छोड्यो भने जाने कहाँ हो फेरि? तिमीलाई थाहा छ बाबाले हामीलाई ब्रह्माद्वारा सिकाइरहनु भएको छ। शिव बाबा यहाँ आउनु भएको थियो कि निराकार आउनुभयो? कसरी आउनुभयो र के गर्नुभयो कसैलाई पनि थाहा छैन। शिवरात्रि मनाउँछन्, तर थोरै मात्र पनि थाहा छैन। शिवरात्रिको यथार्थ अर्थ के हो? कुन चाहिँ रात्रिमा भगवान यो धरतीमा आउनुभयो, कसरी दिव्य सन्देश दिएर हामी आत्माहरूलाई ज्ञानको प्रकाश दिनुभयो, कसरी हाम्रो तेस्रो नेत्र खोलिदिनु भयो, शिवरात्रि पर्व किन मनाइयो, यसको बारेमा केही पनि थाहा छैन। बाबा भन्नुहुन्छ परमात्मा आउनुहुन्छ नै
पावन बनाउन। बाबा भन्नुहुन्छ कुनै पनि कुरामा अलमलियो भने सोध। हामी कुनै कुरामा हैन उल्झनमा छौं भने बाबालाई के गर्ने त? जब वार्तालाप गर्छौं बाबासँग, बातचित गर्छौं, त्यति बेला बाबासँग हामी मिठो ढंगले सोध्न सक्छौं कि बाबा यो बेलामा म कसरी हैन यो समस्याको समाधान म कसरी गर्ने? बाबाले युक्ति बताउनुहुन्छ। बाबा मैले यो कुरा बुझिन। 84 जन्मको रहस्य पनि सम्झाइएको छ। वर्णमा पनि आउनुपर्छ। तिमीले यो धारणा गर्छौ। अवश्य हामीले 84 जन्म लिएका छौं। अब फेरि हामी सूर्यवंशी बन्छौं। जति जसले पुरुषार्थ गर्छ त्यति नै उच्च पद प्राप्त गर्छ। पुरुषार्थ अनुसार नै हामी पदको हकदार बन्छौं। अहिले हाम्रो जस्तो पुरुषार्थ छ त्यही अनुसारको हामीले आफ्नो पदलाई फिक्स गरिरहेछौं। अहिले आलस्य छ, अलबेलापन छ, पुरुषार्थ गर्ने क्रममा, योग गर्ने क्रममा हैन निन्द्रा लाग्छ, विकर्म विनाशै गर्दैनौ, रेड लाइटको मुनि त बसेछौं तर परमात्मासँग योगै जुटे छैन हैन, लाइनै क्लियर छैन, कतिखेर तल कतिखेर माथि हैन, अवस्था एकदमै विचलित छ, परमात्मासँग कनेक्सनै जुटे छैन भने त पावर कहाँबाट आउँछ? जीवनमा परिवर्तन कहाँबाट हुन्छ? फेरि बाबा भन्नुहुन्छ जति जसले पुरुषार्थ गर्छ त्यति नै उच्च पदको अधिकारी बन्छ। कति सहज कुरा छ, फेरि पनि कसैको बुद्धिमा बस्दैन भने आएर सोध। बाबा हामी यस कुरामा अलमलियौं। पहिला सुरुमा अल्फको परिचय दिनुपर्छ। यो बोर्ड सबैलाई लगाइदेऊ। यस ज्ञानबाट हामी सदा सुखी र शिष्टाचारी बन्छौं। त्यसैले यो राम्रो छ नि, आकर्षण हुनेछ। किन यस्तो कुरा गएर नबुझ्ने? यस्तो होस् कि मनुष्यलाई यस्तो यस्तो बोर्ड लगाओ, जुन बोर्ड लगाउने बित्तिकै मान्छेको बुद्धिमा आओस् कि यस्तो राम्रो कुरालाई पनि म किन नबुझ्ने हैन, मान्छेको मनमा नै कौतूहलता आओस्। अब यसपछि के हुन्छ कोर्स गर्दा, अब यसपछि के हुन्छ हैन, उनीहरूलाई पनि एउटा इन्ट्रेस्ट जागेर आओस्। बाबा भन्नुहुन्छ बाबाले सेवाद्वारा बुझिहाल्नुहुन्छ को सच्चा सच्चा बच्चा छन्। जसले अटेन्सन दिन्छन् उनै मालाको दाना बन्छन्। गरेर देखाउनु पर्छ। तिमी त प्र्याक्टिकलमा सम्मुख बसेर सुनिरहेका छौ। बाँकी बच्चाहरूले मुरलीद्वारा नै सुन्नेछन्। यो सबै बुझ्नुपर्ने कुरा हो। परमात्मा बाबा पनि हुनुहुन्छ। फेरि पतित पावन बाबा पतितबाट पावन बनाएर लिएर पनि जानुहुन्छ। त्यसैले बाबा गुरु पनि हुनुहुन्छ। बाबा के भन्नुभयो? म बाबा पनि हुँ हैन, शिक्षक बनेर अहिले सङ्गमयुगमा पढाउँछु पनि। फेरि पतित आत्मालाई पावन बनाउने भएको भएर फेरि म गुरुको गुरु सद्गुरु पनि हुँ। म तिमीलाई वापस घर लिएर जान्छु हैन। एक बाबा 3 रूपमै हुनुहुन्छ। त्यसैले गुरु पनि हुनुभयो। सृष्टिको आदि मध्य अन्तको ज्ञान दिएर शिक्षक पनि बन्नुभयो। त्यसैले 3 वटै हुनुभयो नि, बाबा, शिक्षक र सद्गुरु 3 वटै हुनुभयो नि। तर धेरै बच्चाहरूले यो कुरालाई बिर्सन्छन्। बुद्धिबाट त्यो नशा नै उत्रिन्छ। बाबा, टिचर, सद्गुरुको यो नशा नै उत्रिन्छ। नत्र थाई खुसी रहनुपर्छ। बाबा मेरो बाबा पनि हो, टिचर पनि हो, सद्गुरु पनि। यो हैन कुरा स्मृतिमा आयो भने त तिमी बच्चालाई थाई रूपमा खुसी हुन्छ। बाबा भन्नुभयो। बाबा 3 वटै रूपमा हुनुहुन्छ। यदि यो कुरालाई सम्झ्यौ भने खुसीको पारा पनि चढ्छ, नशा पनि चढ्छ। यो कुरालाई भुल्ने बित्तिकै बाबा भन्नुभयो यो नशा बुद्धिबाट उत्रिन्छ। त्यसैले खुसी पनि बच्चाहरूलाई थाई रूपमा हुन सक्दैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। 1 नम्बर, विजय मालाको दाना बन्नको लागि विजय मालाको दाना बन्नको लागि आफूमाथि पूरा अटेन्सन देऊ। विजय मालाको दाना बन्नको लागि बाबा भन्नुभयो स्वयं माथि के गर त पूरा अटेन्सन देऊ। श्रेष्ठचारी बनाउने सेवा गर्नुपर्छ। श्रेष्ठचारी बन्ने र बनाउने सेवा गर्नुपर्छ। आफू पनि बन्ने, अरूलाई पनि कसरी हुन्छ श्रेष्ठचारी बनाउने। भ्रष्टाचारीलाई श्रेष्ठचारी बन्ने र बनाउनेको सेवा गर्नुपर्छ बाबा भन्नुभयो। 2 नम्बर, कुनै पनि यस्तो खोटो कर्म गर्नु हुँदैन। कुनै पनि यस्तो खोटो कर्म गर्नु हुँदैन जसबाट दुःख भोग्नु परोस्। मेरो कर्म नै खोटो रहेछ भन्छ नि, जसले दुःख पाउँछ उसले के भन्छ, मेरो कर्मै यस्तो रहेछ। त्यसैले बाबा भन्नुभयो कुनै यस्तो खोटो कर्म नै गर्नु छैन जसकारण हामीलाई दुःख मिलोस्। बाबाको सल्लाहमा कदम कदममा चल्नुपर्छ। बाबाको सल्लाहमा कदम कदममा चल्नुपर्छ। वरदान, आफ्नो आकर्षणमय स्थितिद्वारा सबैलाई आकर्षित गर्ने रुहानी सेवाधारी भव। आफ्नो आकर्षणमय स्थितिद्वारा सबैलाई आकर्षित गर्ने रुहानी सेवाधारी भव। डिटेल, रुहानी सेवाधारीले कहिले यो सोच्न सक्दैन, रुहानी सेवाधारीले कहिले यो सोच्न सक्दैन सेवामा वृद्धि हुँदैन या सुन्नेवाला मिल्दैन। सुन्नेवाला त धेरै छन्, केवल तिमीले आफ्नो स्थिति रुहानी आकर्षणमय बनाऊ। सुन्नेवाला त धेरै छन्, केवल तिमीले के बनाऊ, आफ्नो स्थितिलाई रुहानी र आकर्षणमय बनाऊ। जब चुम्बकले आफूतिर खिच्न सक्छ भने, बाबा उदाहरण दिनुभयो, जब चुम्बकले आफूतिर खिच्न सक्छ भने के तिम्रो रुहानी शक्तिले आत्माहरूलाई खिच्न सक्दैन? यति पावरफुल भन्नुभयो, यति शक्तिशाली। हैन, रुहानी आकर्षणले के खिच्न सक्दैन? एउटा स्थूल चुम्बकले त हैन फलामलाई खिच्न सक्छ भने उसले चिनिहाल्छ भने के तिम्रो रुहानी आकर्षणले हैन खिच्न सक्दैन? बाबा सोध्नुभयो। रुहानी आकर्षण गर्ने चुम्बक बन, जिस्मानी आकर्षण गर्ने होइन। फेरि रुहानी आकर्षण गर्ने, एक रुहले अर्को रुहलाई देख्नेको हैन, आत्मिक भाव आत्मिक दृष्टिले हेर्नेको यस्तो चुम्बक बन बाबा भन्नुभयो, जसबाट आत्माहरू स्वतः आकर्षित भएर तिम्रो सामुन्ने आउन्। स्वतः भन्नै नपरोस्, आफै आकर्षित भएर आउन्। यही तिम्रो रुहानी सेवाधारी बच्चाहरूको सेवा हो। आफ्नो रुहानी स्वरूपले गर्दा यस्तो रुहानी चुम्बक बन, जसले गर्दा हाम्रो सम्मुख आएर उनीहरूले प्रश्न गरून्, सोधुन्, हैन, सुख शान्तिलाई प्राप्त गरून्, आफ्नो जीवनलाई मालामाल बनाउन्, रुहानी खुशबुले आफ्नो जीवनलाई एकदम मालामाल बनाउन्। रुहानियतको भाव, रुहानियतको सुगन्ध तिमीले फैलाऊ बाबा भन्नुभयो। हैन, आफ्नो आकर्षणमय स्थितिद्वारा सबैलाई आकर्षित गर्ने रुहानी सेवाधारी बन। किनकि हामी को हौं? रुहानी सेवाधारी, रुहको सेवा गर्नेवाला हो नि। त्यसैले बाबाले भन्नुभयो तिम्रो आफ्नो अवस्था कस्तो हुनु पर्यो? रुहानियतको हुनु पर्यो। जति बेला पनि आफूलाई आत्मिक दृष्टि आत्मिक वृत्तिमा हैन चलाउन सक्नु पर्यो, तब बल्ल यो रुहानियतको आकर्षण हुन्छ। रुहानियतको सुगन्ध हामी चारैतिर फैलाउन सक्छौँ। स्लोगन, समाधान स्वरूप बन्नको लागि
सबैलाई स्नेह र सम्मान देऊ। समाधान स्वरूप बन्नको लागि सबैलाई के दिन भन्नुभयो? स्नेह पनि देऊ, साथै सम्मान पनि देऊ। समाधान स्वरूप बन्नको लागि। समस्या स्वरूप बन्नको लागि त फेरि के आउँछ? स्नेह पनि हुँदैन, सम्मान पनि दिन सक्दैन, आफैलाई सम्मान चाहिन्छ। तर समाधान स्वरूप बन्नको लागि बाबा भन्नुभयो स्नेह पनि देऊ र दोस्रोको सम्मान पनि देऊ। यो छ फेरि मातेश्वरीजीको अनमोल महावाक्य। मातेश्वरीजीले गराउनु भएको यो अनमोल महावाक्य, उहाँको क्लास। परमात्मा एक हुनुहुन्छ, बाँकी सबै मनुष्य आत्मा हुन्। परमात्मा एक हुनुहुन्छ, निराकार एक हुनुहुन्छ, अरू सबै बाँकीको हौँ हामी आत्माहरू हौँ। यो त सारा दुनियाँले बुझेका छन्, परमात्मा एक हुनुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, जानी जाननहार हुनुहुन्छ। यस्तो त सारा दुनियाँले स्वयं पनि भन्छन्, हामी परमात्माका सन्तान हौँ। परमात्मा एक हुनुहुन्छ। हुन त कुनै धर्मका हुन्, उनले पनि परमात्मालाई नै मान्छन्। उनले पनि आफूलाई परमात्माद्वारा पठाइएको सन्देश वाहक नै सम्झन्छन्। धर्मपिताले पनि के सम्झन्छन्? परमात्माद्वारा पठाइएको म को हुँ? सन्देश वाहक हुँ, यो सम्झन्छन्। यस्तो सन्देश लिएर नै आफ्नो आफ्नो धर्मको स्थापना पनि गर्छन्। जस्तै गुरु नानकले पनि परमात्माको यति बढाइ गरेका छन्, एक ओमकारम सतनाम। एक ओमकारको अर्थ हो परमात्मा एक हुनुहुन्छ, हैन? एक ओमकारम सतनाम भन्ने बित्तिकै के छ त? अर्थ के हो त? परमात्मा एक ओमकार निराकार हुनुहुन्छ, अर्थ त यही हो। सतनाम अर्थात् उहाँको नाम सत्य छ, मतलब परमात्मा नाम रूपवाला पनि हुनुहुन्छ। एकातिर भनिन्छन् मनुष्य आत्माले परमात्मा नाम रूपदेखि अलग हुनुहुन्छ, अर्कोतिर धर्मपिताले भनिसक्नुभयो एक ओमकार सतनाम भनिसक्नुभयो। भनेपछि परमात्माको नाम पनि छ, रूप पनि छ, देश पनि छ, काल पनि छ। नाम रूप नभएको त कुनै वस्तु हुनै सक्दैन। अविनाशी हुनुहुन्छ, अकाल मूरत पनि हुनुहुन्छ, त्यस्तै फेरि कर्ता पुरुष पनि हुनुहुन्छ। मतलब उहाँ स्वयं अकर्ता भए, अच्छा, मतलब उहाँ स्वयं अकर्ता भएर पनि कसरी ब्रह्मा तनद्वारा कर्ता पुरुष बन्नुहुन्छ? ब्रह्माको तनमा आएर बाबाले शिक्षा दिनुभयो नि, मुख कमल त चाहियो नि भगवानलाई पनि ज्ञान सुनाउनको लागि। पतित भएको त मानव आत्मा हो, त्यो पावन गराउनको लागि त मानवीय तनकै आधार लिनु पर्यो शिव बाबालाई पनि। यो सारा महिमा एक परमात्माको हो। मानिसले यति बुझेर फेरि भन्छन् ईश्वर सर्वत्र हुनुहुन्छ। अहम आत्मा सो परमात्मा। यति कुरा थाहा छ, फेरि भएर पनि के भन्छन्? परमात्मा सर्वव्यापी हुनुहुन्छ, आत्मा सो परमात्मा, अहम आत्मा सो परमात्मा भन्छन्। यदि सबै परमात्मा भए फेरि एक ओमकार, यो महिमा कुन परमात्माको हो? क्वेसन गर्नुभयो मातेश्वरीजीले। यदि सबै परमात्मा भए फेरि एक ओमकार सतनाम, यो चाहिँ कुन परमात्माको महिमा हो? यसबाट सिद्ध हुन्छ परमात्मा एक हुनुहुन्छ। यसबाट यो कुरा सिद्ध हुने भयो, एक ओमकार सतनामबाट यो कुरा सिद्ध हुने भयो परमात्मा एक हुनुहुन्छ। अच्छा, ओम शान्ति। आज बाबा सारमा भन्नुभयो, मिठे बच्चे गृहस्थ व्यवहारमा रहेर कमाल गरेर देखाऊ। घर गृहस्थमा रहेर के गर? तिमी पवित्र जीवन जिएर देखाऊ, हैन? कमाल गरेर देखाऊ। श्रेष्ठाचार्य देवता बन्ने र बनाउने सेवा गर। अच्छा, ओम शान्ति।
बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, ओ सुन कर के मन हर्षाए। बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, ओ सुन कर के मन हर्षाए। रास रचाए साथ तुम्हारे, रास रचाए साथ तुम्हारे, झूम झूम दिल ये गाए, ओ झूम झूम दिल ये गाए। बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, ओ सुन कर के मन हर्षाए। मुरली तेरी प्रीत है देती, देती अनमोल निराला, हो देती अनमोल निराला। जीवन ये लाए उजाला, पिए जो अमृत प्याला, पिए जो अमृत प्याला। मुरली की तान पे तेरे अतीन्द्रिय सुख हम पाए, हो अतीन्द्रिय सुख हम पाए। बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए, ओ सुन कर के मन हर्षाए। बाबा तेरी मीठी मुरली में प्रेम की गंगा बहती है, उड़ चले आओ वतन में, मीठे स्वर में कहती है, वरदान शक्तियाँ देने को बाबा
शिक्षाओं से सजाए। बाबा तेरी मीठी मुरली की धुन सुन कर के मन हर्षाए। सुन कर